एकदमै भनौँ न उत्कृष्ट विषयमा हामी यहाँहरूको माझमा सेयरिङ गर्नेवाला छु र संसारको कुनै पनि कुनामा बसिएर प्रमोद तामाङ अफिसियली पेज हेरिरहनु भएका सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र साथसाथै डिएक्सन प्रेमी साथीहरूलाई ह्यापी गुड मर्निङ डिएक्सन। अनि आज तपाईँहरूको माझमा धेरै लामो समय पछाडि लाइभको माध्यमबाट यहाँहरूसँग भलाकुसारी गर्नको लागि हामी आएका छौँ भनेदेखि सँगसँगै हामीले आजको लाइभमा एक्सक्लुजिभ सेयरिङका साथमा यहाँहरूको माझमा हामी जोडिएको छु र आशा गरौँ र विश्वास गरौँ यहाँहरूले धेरैभन्दा धेरै साथीहरूले जोडेर आजको लाइभ यहाँहरूले हेरिदिनु हुनेछ र आजको लाइभमा यहाँहरूले एकदमै भनौँ न डिएक्सनबाट सक्सेसफुल लिडर, डिएक्सनबाट सम्पूर्ण कुरा एचिभमेन्ट गरिसकेका र एकदमै हामीसँग सक्सेसफुल लिडर हुनुहुन्छ जो एकदमै भनौँ न हामीसँग 7 समुद्र पारीबाट नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना सँगसँगै एकदमै डिएक्सनबाट हामीले जे भनौँ न जुन खालको एउटा एचिभमेन्ट गर्नुपर्ने एउटा विषयवस्तुमा उहाँले सेयरिङ गर्न गइरहेको छ र जो आजको हाम्रो सेयरिङ गर्नको लागि हाम्रो आजको गेस्ट हुनुहुन्छ श्री पूर्व सिंह तामाङ जो अमेरिकाबाट हुनुहुन्छ, जो नेचर पार्क अमेरिकाबाट जोडिँदै हुनुहुन्छ भनेदेखि ओहाई पार्कबाट आज तपाईँ हाम्रो माझमा हाउ टु एचिभ ह्यान्डफोन क्यास एन्ड इन्सेन्टिभ ट्रिप भन्ने जुन एउटा टपिकमा उहाँले आज सेयरिङ गर्दै हुनुहुन्छ र जुन टपिकमा उहाँले सेयरिङ गरिरहँदाखेरि तपाईँ र म डिएक्सनबाट जिरोबाट स्टार्टिङ गरेर जो कसैले पनि डिएक्सनको चाहिँ भनौँ न इन्सेन्टिभहरू एचिभमेन्ट गर्न सकिन्छ र यो एचिभमेन्ट गर्नको लागि हामीले कसरी चाहिँ यसको बारेमा अध्ययन अनुसन्धान र कसरी चाहिँ हार्डवर्किङ गर्नुपर्ने रहेछ त यी विषयवस्तुमा हामीसँग जोडिसकेको छ एकदमै ग्रेटफुल लिडर, एकदमै भनौँ न सक्सेसफुल लिडर जो अमेरिकाबाट जोडिसक्नु भएको छ भने अब म उहाँलाई स्वागत गर्न चाहन्छु आजको यस लाइभमा र स्वागत गर्न चाहन्छु पूर्व सिंह तामाङ सर तपाईँलाई र बडा दशैंको यस माहौलमा तपाईँको सेयरिङले पक्कै पनि विश्वभरि छरिएर बस्नुभएका आम नेपाली डिएक्सन साथीहरूको लागि तपाईँको सेयरिङले पक्कै पनि नयाँ र नौलो खालको चाहिँ भनौँ न सेयरिङ आज तपाईँबाट पाउनेवाला छ। यस कारणले गर्दाखेरि तपाईँलाई ढिलो नगरिकन स्वागत गर्न चाहन्छु सर आजको यस हाम्रो लाइभ सेसनमा। गुड मर्निङ सर। हजुर सन्चै हुनुहुन्छ सर? एकदम सन्चै छु सर। सबैभन्दा पहिला चाहिँ तपाईँलाई चाहिँ डिएक्सन युओलको तर्फबाट अनि डिएक्सन परिवारको तर्फबाट यो आउँदै गरेको नेपालीहरूको महान चाड बडा दशैंको शुभकामना र सँगसँगै तपाईँबाट चाहिँ आज सेयरिङ हुन गइरहेको जति पनि सेयरिङले चाहिँ विश्वभरि छरिएर बस्नुभएका आम नेपाली दाजुभाइदेखि लिएर डिएक्सनका चाहिँ भनौँ न सक्सेसफुल लिडरहरू भर्खरै मात्रै चाहिँ भनौँ न डिएक्सन सुरुवात गर्नुभएका चाहिँ डिएक्सन प्रेमी साथीहरूको लागि तपाईँको सेयरिङबाट चाहिँ उहाँहरूलाई शुभकामना सहित तपाईँलाई म पस्किन चाहन्छु। पुनः एकपटक फेरि स्वागत गर्न चाहन्छु सर यहाँलाई। ओके, थ्याङ्क यू सर। अनि ह्यापी गुड मर्निङ डिएक्सन र सँगसँगै हामी नेपालीहरूको महान चाड, हामी संसारको जुनै कुना बसे पनि जस्तो अवस्थामा बसे पनि आफ्नो चाड नै हो। सो यस अवसरमा म लगायत मेरो परिवार लगायत हाम्रो डिएक्सन परिवारबाट डिएक्सन प्रेमीहरू सबैलाई हाम्रो दशैंको शुभकामना छ। र आज मलाई यो हुन त म अहिले वकिङमा आएको छु, नेचर पार्क भन्ने वकिङमा, र यसमा मलाई थोरै मेरो टाइम भएकोले गर्दाखेरि केही कुरा मैले जाने कुरा सेयर गर्नु मन लागेर म आज यहाँ प्रमोद सरसँग छु र हजुर सबैजना फेसबुक लाइभमा हुनुहुन्छ होला। मेरो सेयरिङ एकदमै छोटो हुनेछ तर तपाईँ हाम्रो लागि त्यो इम्पोर्टेन्ट पनि हुनेछ। किन भन्दाखेरि तपाईँ हामीले डिएक्सन बिजनेस गर्दैछौँ, डिएक्सन बिजनेसले जति पनि कुराहरू हामीलाई दिएको छ नि सुविधाको कुराहरू, त्यस्तो कुराहरू चाहिँ के छ त, के पाउन सक्छौँ त भन्ने कुराहरू म तपाईँहरूलाई सेयर गर्न जाँदैछु। हुन त तपाईँ हामीले डिएक्सनमा आफ्नो तरिकाले बिजनेस गरेका छौँ र आफ्नो आफ्नो जस्तो बिजनेस छ त्यस्तै इन्कम पनि हाम्रो भइरहेको छ, तर पनि हामीलाई कति कुरामा कन्फ्युजन हुन्छ के, डाउट हुन्छ। अनि काम गर्दै जाँदा खोइ त हामीले एचिभमेन्ट त हामीले पाउन सक्यौँ न, कति हामी हार्डवर्क गर्छौँ तर खोइ त कम्पनीले दिन्छ भन्छ तर खोइ त हामीले पाएको भन्ने कुराहरू हुन्छ। यसमा चाहिँ के हुन्छ भने हामीले पहिलो कुरा बिजनेस गर्दाखेरि कुनै पनि बिजनेसको आफ्नो आफ्नो मार्केटिङ प्लान हुन्छ,
पोलिसी हुन्छ। सो त्यो कुरालाई फोकस गर्नुपर्छ, त्यो कुरालाई थोरै स्टडी गर्नुपर्छ। र आज म तपाईँहरूलाई दुईटा कुरा सेयर गर्दैछु, जुन कुरा चाहिँ तपाईँ हामीले यति धेरै वर्ष भइसकेका छौँ, हामीले कतिले पाएको छैनौँ र कतिले पायो तर कसरी पायो त्यो पनि थाहा हुँदैन कि। आउनु त आयो, कसरी आयो र आफ्नो टिमलाई कसरी यो कुराहरू सो गर्ने त, देखाउने त, यो प्लान भन्ने कुराहरू म तपाईँहरूलाई आज सेयर गर्दैछु। हुनु त यहाँ कतिपय लिडरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई थाहा छ र कति भर्खर जोइन हुनुभएको छ, रेजिस्टर हुनुभएको छ, उहाँहरूलाई पनि कतिलाई त मार्केट प्लान थाहा भइसक्यो होला। तर पनि हामी यति धेरै छौँ डिरेक्सन बिजनेस गर्ने, कतिलाई त्यो थाहा छैन कि। सो मैले आज त्यो टपिक चाहिँ हाउ टु एचिभ ह्यान्ड फोन क्यास एन्ड हाउ टु एचिभ ओभरसिज ट्रिप्स क्यास इन्सेन्टिभ भन्ने कुरा म तपाईँलाई सेयर गर्न चाहन्छु। यो भनेको के हो भन्दाखेरि हामीले दुईटा बेनिफिट पाउँछौँ कम्पनीबाट, जुन बेनिफिट चाहिँ कसरी हामीले त्यो एचिभ गर्ने त। जस्तो एउटा स्टार रुबी हुँदा पाउँछ र एउटा आफू डायमन्ड भएपछि पाउने हुन्छ। जस्तो तपाईँलाई हामीले मोबाइलबाट फोन पाउँछौँ भन्छौँ, फोनको पैसा पाउँछौँ भन्छौँ, तर त्यो कसरी पाउने त भन्ने कुरामा म तपाईँलाई थोरै सेयर गर्न चाहन्छु। र यो कुरा तपाईँहरूले बुझ्नु जरुरत छ र इम्पोर्टेन्ट कुरा पनि हो। पाउनु त पाउँछौँ, तर कसरी पाउँछौँ। जस्तो तपाईँ हामीले जब डिस्ट्रिब्युटर बन्छौँ, मेम्बरसिप आइडी कार्ड 9 डिजिटको होल्ड गरिसकिसकेपछि हामीले आफ्नो बिजनेस बढाउन थाल्छौँ, स्टार्ट गर्न थाल्छौँ। जब हामीले बिजनेस गर्दै जाँदाखेरि हाम्रो जुन बोनसहरू आउँछ अनि हाम्रो स्ट्याटसहरू प्रमोट हुन्छ, त्यो स्ट्याटस कसरी प्रमोट गर्ने भन्ने कुरामा पहिला हामीले ध्यान दिनुपर्छ। बिजनेस त हामी गर्छौँ, प्रोडक्ट कन्ज्युम गर्छौँ, तर स्ट्याटस प्रमोट कसरी गर्ने भन्ने आइडिया हो यो। जस्तो जब आफ्नो आइडी कोड प्रोडक्ट पर्चेस गर्दै जाँदाखेरि मलेसियाको कुरा गर्छु म, मलेसियाको 4500 अथवा नेपालीमा 4500 पिपी जब आफ्नो ग्रुपमा एकुमुलेटेड हुन्छ, हामी स्टार एजेन्ट हुन्छौँ। र स्टार एजेन्ट भएपछि हामीलाई एउटा कम्पनीले पिन अटोमेटिक पठाइदिन्छ, त्यो हाम्रो हातमा आउँछ भने अब नेक्स्ट स्टेप भनेको अर्को पोजिसन के हो त हाम्रो होल्ड गर्नुपर्ने भन्दाखेरि स्टार रुबी हो। हुनु त म प्रायः भन्ने गर्छु, हामीले डायमन्डको फोकस गरेर डायमन्ड भएर अगाडि बढ्ने हो, अटोमेटिक हामी स्टार रुबी त भइहाल्छौँ नि भन्ने गर्छु। तर हामीले स्टार एजेन्ट र स्टार रुबीको स्टार डायमन्डको बिचमा एउटा स्टार रुबी भन्ने स्टाटस हुन्छ, त्यो पनि हामीले एचिभ गर्नैपर्छ। तर त्यो एचिभ गर्ने क्रममा चाहिँ जब मैले डायमन्डको प्लान देखाउँछु, त्यो डायमन्ड प्लान देखाउँदाखेरि अटोमेटिक स्टार रुबी भइसकेको हुन्छ। तर त्यहाँ स्टार रुबीमा पाउने एउटा हामीलाई क्यास इन्सेन्टिभ हुन्छ, हो त्यो कसरी प्राप्त गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई एकदमै जानकारी हुनुपर्छ र थाहा पनि भएको हुनुपर्छ। र यसको लागि हामीले मार्केटिङ प्लान नै हुनुपर्छ। र विशेष गरेर अब स्टार रुबी कसरी हुने भन्दाखेरि स्टार रुबी जब म स्टार एजेन्ट हुन्छु, त्यस्तै गरेर मेरो 3टा डिफ्रेन्ट ब्रान्च हुन्छ। यहाँ डिफ्रेन्ट ब्रान्चबाट हाम्रो जब स्टार एजेन्ट निस्किन्छ भनेको स्टार एजेन्ट त 4500 भइहाल्छ, अथवा इन्डियामा कन्भर्ट गरेर भन्ने हो भने 45,000। र अब स्टार एजेन्ट पनि क्वालिफाइडको कुराहरू आउँछ। स्टार एजेन्ट क्वालिफाइड कसरी देखाइन्छ भन्दाखेरि जब आफ्नो ग्रुपमा टोटल एकुमुलेटेड ग्रुप पिबी चाहिँ मलेसियाको 6000 और इन्डियाको 60,000 जब देखाउँछ, अनि ऊ क्वालिफाइड स्टार एजेन्ट भनेर 25% को कुराहरू आउँछ। त्यस्तै गरेर अब आफू स्टार रुबी हुनु छ भने डिफ्रेन्ट ब्रान्चबाट हामीसँग 3जना स्टार एजेन्ट निस्किनु पर्यो, र त्यो 3जना स्टार एजेन्ट 6,000 अथवा इन्डियाको मलेसियाको 4500 अथवा 4500 अथवा इन्डियाको 45,000 भएर तपाईँ 3जना स्टार एजेन्ट निस्केपछि आफू तपाईँ अथवा म स्टार रुबी निस्किन्छु भनेको आफ्नो डिफ्रेन्ट ब्रान्चमा 3जना स्टार एजेन्ट निस्किने बित्तिकै हामी स्टार रुबी हुन्छौँ। तर अब त्यो स्टार रुबी हुँदाखेरि नै हामीले क्यास मोबाइलबाट पैसा पाउँछौँ, फोनको पैसा पाउँछौँ। तर त्यो कसरी पाउँछौँ भन्दाखेरि हामी स्टार रुबी त भयौँ, मेरो मुनि 3जना स्टार एजेन्ट पनि भयो, तर उहाँहरू जसको स्टार एजेन्ट हुनुभएको छ त्यो स्टार एजेन्टको पनि आफ्नै ग्रुपमा चाहिँ एटलिस्ट 6,000 मलेसिया अथवा इन्डियाको 60,000 पुगेको हुनुपर्छ, अनि मात्रै हामी स्टार रुबी हुँदाखेरि ह्यान्डफोन क्यास इन्सेन्टिभ पाउनको लागि हामी योग्य हुन्छौँ, एबल हुन्छौँ। सो त्यसको लागि हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि स्टार डायमन्ड बन्ने त आफ्नो डिफरेन्सबाट 6जना हो, स्टार एजेन्ट निस्किनु पर्यो। तर स्टार रुबीमै हामीले फोनबाट हामीलाई क्यास पैसा दिन्छ भने त्यो चाहिँ कसरी पाइन्छ भन्दाखेरि
हाम्रो जब तीनजना स्टार एजेन्ट निस्किन्छ तर त्यो तीनजनाको पनि प्रत्येकको आइडी कोडमा 60,000 इन्डियाको जब क्रस गर्दैन तबसम्म हामी त्यो मोबाइल बाबतको अथवा फोन बाबतको पैसा पाउन हामी योग्य हुँदैन। र तपाईँहरूलाई मैले बुझाउनु पर्ने कुरा के छ भन्दाखेरि आफू स्टार रुपी भइसकिसकेपछि आफ्नो मुनिको जुन जेनेरेसन छ, टिम छ, त्यो तीनजना स्टार एजेन्टको प्रत्येकको एकजनाको 60, अर्कोको 60, अर्कोको 60, यो 60 हजार भइसकेपछि कम्पनीले आफ्नो बोनसमा अटोमेटिक त्यो पैसा हालिदिन्छ। र हजुरहरूले कतिले त्यो पाउनु भएको छैन, तपाईँहरूलाई यो अझै डाउट होला होइन, यो कसरी चाहिँ पाउन सकिन्छ भन्ने कुरा। र आज मैले तपाईँलाई स्पष्ट के कुरा गराउन चाहँदैछु भने जबसम्म तपाईँको तीनैजनाको, जब स्टार एजेन्ट तपाईँको तीनजना निस्किन्छ, त्यो तीनैजनाको चाहिँ इन्डियाको मलेसियाको 6,000 अथवा इन्डियाको 60,000 ग्रुपी पुग्दैन तबसम्म हामी त्यो मोबाइलबाट पैसा पाउनको लागि योग्य हुँदैन। सो यहाँ तपाईँहरू स्पष्ट हुनुहोस्, तपाईँको 5 जना, 6 जना, 10 जना, 15 जनै तपाईँको स्टार एजेन्ट होस्, तर तपाईँको त्यहाँ ग्रुपमा चाहिँ प्रत्येक तीनजनाको चाहिँ 60,000 पुगेको छैन, तपाईँहरूले त्यो पाउनुहुन्न। सो यसमा तपाईँहरू स्पष्ट हुनुहोस्, क्लियर हुनुहोस्। मैले तपाईँलाई त्यो स्पष्ट बनाउन चाहँदैछु। र तपाईँहरूले भन्नुहुन्छ नि, खै त मेरो 5 जना डिफ्रेन्ट ब्रान्चमा 5 जना स्टार एजेन्ट भइसक्यो, मैले त्यो मोबाइलको पैसै पाइनँ भन्नुहुन्छ। कसैले 7-8 जना भइसक्यो भन्नुहुन्छ, डायमन्ड त भयो, खै त्यो मोबाइलको पैसै पाउँदैन भन्नुहुन्छ क्या। यहाँनिर हामी क्लियर हुनु पर्यो कि तपाईँ डायमन्ड भएर पनि त्यो नपाउनु सक्छ कि। किन भन्दाखेरि तपाईँको त्यो तीनजना स्टार एजेन्टको 60,000 पुगेको छैन भने त्यो त पाएन नि। कसैको 50,000 होला, कसैको 45,000 होला होइन, कसैको 60,000 भन्दा अलिक मुनि होला। त्यसो भएपछि हामी डायमन्ड हुँदा पनि त्यो मोबाइलबाट पैसा पाउन योग्य हुँदैन जबसम्म हाम्रो तीनजना स्टार एजेन्टको 60,000 पुग्दैन। सो अब तपाईँहरू क्लियर हुनुभयो होला, स्टार रुपी हुँदाखेरि ह्यान्डफोनको पैसा कसरी पाउन सकिन्छ। यो भनेको मलेसियाको रिङ्गिट 1050 हो, रिङ्गिट 1050 पाउँछ भने तपाईँको अमेरिकाको $300, इन्डियाको 10,500 हो। यसरी तपाईँले त्यो पैसा पाउनुहुन्छ। र अब जति तपाईँहरू स्टार रुपीहरू हुनुहुन्छ अथवा तपाईँहरू डायमन्ड नै हुनुहुन्छ होला, तर डायमन्ड भएर पनि त्यो रुपी हुँदै पाउनुपर्ने फोनको पैसा पाउनु भएको छैन भने आज तपाईँहरूले बुझ्ने प्रयास गर्नु होला। यदि बुझ्नु भएन भने त्यो क्वेसन एन्सर तपाईँहरूले सोध्नु सक्नुहुन्छ, म तपाईँलाई अझै स्पष्ट बनाउने छु। र मैले बुझाउने प्रयास यसरी गरेको छु कि तपाईँ डायमन्ड भएर मात्रै भएन कि, स्टार रुपी क्रस गरेर डायमन्ड मात्रै भएर भएन कि, तपाईँको तीनजनाको चाहिँ एटलिस्ट कम्तीमा 60,000 इन्डियाको अथवा मलेसियाको 6,000 चाहिँ पुगेकै हुनुपर्छ, अनि मात्रै हामीले त्यो पैसा पाउँछौँ। र पैसाको अमाउन्ट पनि मैले तपाईँलाई भनिहालेँ, मलेसियाको 1050, इन्डियाको 10,500 अथवा अमेरिकाको $300 हो। सो अब तपाईँ हामी डायमन्ड कसरी हुने कुरा त हामी प्राय प्रत्येक ट्रेनिङमा हामी कुराहरू गरिरहेका छौँ। जब आफ्नो ब्रान्चमा डिफ्रेन्ट ब्रान्चबाट 6 जना स्टार एजेन्ट निस्किन्छ, डायमन्ड निस्किने हो, डायमन्ड त भयो। तर तपाईँ हामी डायमन्ड राम्रो क्वालिफाइड भएर डायमन्डको बोनस पाउनको लागि म जहिले पनि तपाईँलाई के भन्ने गरेको छु भने एटलिस्ट तपाईँले 20वटा, 30वटा, 40वटा ब्रान्च खोल्नुहोस् क्या। तपाईँहरूले डिफ्रेन्ट ब्रान्च खोल्नुहोस् सक्नुहुन्छ भने। सक्नुहुन्न भने एटलिस्ट तपाईँले 15वटा ब्रान्च चाहिँ खोलेकै राम्रो हुन्छ। किन भन्दाखेरि जब तपाईँ हामी स्टार डायमन्ड हुन्छौँ, हामीलाई क्वालिफाइड पिभी चाहिन्छ, पोइन्ट चाहिन्छ। जस्तो इन्डियाको कुरा गर्नु पर्दाखेरि तपाईँ डायमन्ड क्वालिफाइड हुनु लागि कति हुनु पर्यो पोइन्ट भन्दाखेरि तपाईँको जब 6 जना स्टार एजेन्ट निस्किन्छ आफू डायमन्ड निस्किने हो, तर त्यो 6 जना मध्येमा तपाईँको 4 जना स्टार एजेन्ट एटलिस्ट 3,000 ग्रुपी पुगेर, एटलिस्ट 3,000 ग्रुपी पुगेर आफ्नो टोटल डायमन्ड ग्रुप पोइन्ट भ्यालु चाहिँ तपाईँको इन्डियाको 25,000 हुनुपर्छ अथवा मलेसियाको 2500 हुनुपर्छ, अनि मात्रै तपाईँ प्रत्येक महिना डायमन्ड क्वालिफाइड हुनुहुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अथवा अर्को अप्सन के छ भने तपाईँको 6 जना स्टार एजेन्ट छ, त्यो 6 जना स्टार एजेन्ट कोही क्वालिफाइड भएन, तर अरू तपाईँको स्टार एजेन्ट नभएको ब्रान्चहरू पनि धेरै छ, र कुनै क्वालिफाइड भयो, कुनै क्वालिफाइड भएन, त्यस्तोहरू सबै तपाईँलाई जोडिन्छ। त्यो सबै पिभी जोडेर एड भएर तपाईँको टोटल कति हुन्छ भन्दाखेरि चाहियो भन्दाखेरि तपाईँलाई इन्डियाको 50,000 चाहियो, मलेसियाको 5,000 चाहियो। यदि तपाईँको ग्रुपमा चाहिँ कुनै स्टार एजेन्ट क्वालिफाइड भएन,
तर तपाईँको ग्रुपमा चाहिँ 50,000 इन्डियाको पोइन्ट पुग्यो भने तपाईँ डायमन्ड क्वालिफाइड हुनुहुन्छ हो। यस्तो कुरोमा फेल हुन्छ। जस्तै एकजना हाम्रो मेरै टिममा एकजना डायमन्ड के हुनुभयो भन्दाखेरि उहाँले सबैले पिपी मेन्टेन गर्नुभएछ, डायमन्ड पोइन्ट पनि पुग्यो, तर उहाँ फेरि डायमन्ड डिस्क्वालिफाइड हुनुभयो हो। यसमा चाहिँ म तपाईँलाई एकदम स्पष्ट बनाउन चाहन्छु। हेर्नुहोस्, डायमन्ड पोइन्ट पनि पुग्यो, स्टार एजेन्टहरू पनि पुग्यो के, तर के कन्डिसन आइदियो भन्दाखेरि उहाँ आफै चाहिँ क्वालिफाइड हुनु भएन क्या। बुझ्नुभयो नि, आफै चाहिँ क्वालिफाइड हुनु भएन। अनि त्यसरी उहाँको स्टार एजेन्टहरू उहाँको ग्रुपले त पायो, आफैले पाउनु भएन क्या बोनस। बुझ्नुभयो नि, भनेको क्वालिफाइड भनेको पोइन्ट पुगेन, पिपी त मेन्टेन गर्यो, पोइन्ट पुगेन। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि तपाईँलाई के भन्छौँ भन्दाखेरि यदि तपाईँहरू स्टार एजेन्ट हुनुभएको छ भने स्टार एजेन्ट भन्दा एबभले इन्डियाबाट चुपो लागेर 360 को आरजेल किनिदियो कि आफ्नो नाममा, द्याट इज 3000 पिबी। बुझ्नुभयो नि, चुप्पो लागेर आफ्नो पर्सनल आइडीमा 3000 किनेपछि आफू ढुक्क भएर क्वालिफाइड हुन्छ, अनि मात्रै आफ्नो स्टार एजेन्टको क्वालिफाइड भयो भएन अनि त्यहाँ हेर्ने हो कि। मेरो एकजना डायमन्ड त्यही गर्नुभयो कि, स्टार एजेन्ट निकाल्नु भयो, आफै क्वालिफाइड हुनु भएन कि। कस्तो बर्बाद भयो। बोनस त तपाईँको मलेसियाको $100 पनि आएन भनेको। अनि तर मैले पछि उहाँलाई स्पष्ट बनाएँ कि यो हो भनेर, अनि उहाँले बुझ्नुभयो। त्यस कारणले हामी डिएक्सनमा जहिले पनि पिपी मेन्टेन गर्छौँ, तर आफूले कसरी क्वालिफाइड गर्ने भन्ने कुरो हामीले ध्यानै राख्दैनौँ, ख्यालै राख्दैनौँ। त्यो कारणले गर्दाखेरि जहिले पनि मेरो आइडीमा चाहिँ जहिले पनि 360 आरजेल भनेर सम्झिनुहोस्, भइहाल्छ, क्वालिफाइड हुन्छ। पर्सनल आइडी क्वालिफाइड हुनु पर्यो नि, आफ्नो पर्सनल आइडी क्वालिफाइड गर्नलाई चाहिँ 360 को आरजेल 1 पेयर सम्झिनुहोस् तपाईँले है त। अथवा मलेसियाको 5/30 मिन्स तपाईँहरूले 6 पेयर स्पाइरोलिना, 6 सेट स्पाइरोलिना सम्झिनुहोस्। बुझ्नुभयो, आफ्नो आइडीमा। त्यसो गर्दा मात्रै आफू डायमन्ड क्वालिफाइड हुने हो। नत्र भने त आफू त्यत्रो दुःख गरिन्छ, त्यो सबै कम्पनी लान्छ के। बुझ्नुभयो नि, डिस्क्वालिफाइड भने। क्वालिफाइड भएन भने त्यो मेरो पाउने पैसा कम्पनीलाई प्रफिट भयो भनेर बुझ्नुहोस्। त्यसै कारण गरी कम्पनी 29% आएछ नि, हामीले 71% दिएछ। 71% कसरी इन्जोय गर्ने भन्ने कुराहरूमा ध्यान दिनु पर्यो। अब हामी डिस्क्वालिफाइड हुन्छौँ, उसले त 29 मा त कति प्रफिट पाउँछ नि कम्पनीलाई, कम्पनीलाई त्यसरी फाइदा भएको हुन्छ। सो तपाईँ हामीले डिएक्सन कम्पनीले दिएको जति पनि पर्सेन्टेज छ त्यो पर्सेन्ट सबै पाउनको लागि चाहिँ आफूले मार्केटिङ प्लान ख्याल गर्नु पर्यो। बुझ्नुभयो। सो डायमन्ड क्वालिफाइड प्रत्येक महिना कसरी क्वालिफाइड हुने भन्ने कुरा तपाईँले बुझ्नुभयो होला। म तपाईँलाई फेरि एकपटक रिपिट गर्छु। जब तपाईँ हाम्रो स्टार एजेन्ट 6 जना हुन्छ अनि त्यो 6 जना मध्येमा 6 जनै क्वालिफाइड भएर आफ्नो पिपी 25,000 आयो नि त, द्याट्स अवेसम भइहाल्यो, ग्रेट भयो। तर अप्सन दिएको छ क्या हामीलाई। एउटा अप्सन मैले अघि भनेपछि तपाईँले बुझ्नुभयो भने, एउटा अप्सन 6 जना स्टार एजेन्टमा 4 जना स्टार एजेन्टको ग्रुप पिबी एटलिस्ट 3,000 भयो र तपाईँको टोटल पिबी चाहिँ 25,000 भयो भने तपाईँ डायमन्ड क्वालिफाइड हुनुभयो। अथवा तपाईँको 6 जना स्टार एजेन्ट त छ, तपाईँलाई मैले अघि भनेको थिएँ नि, एटलिस्ट 15-20 लेख खोल्नुहोस् भनेको। त्यो सबै त स्टार एजेन्ट भएको हुँदैन नि त, उनीहरू पनि किनेको छ भने त्यहाँबाट पनि तपाईँलाई टोटल पोइन्ट आउँछ कि, क्यालकुलेट हुन्छ। सो त्यसले गर्दा तपाईँको 50,000 पुग्नु सक्छ कि। सो तपाईँको स्टार एजेन्ट, तपाईँले आश गरेको स्टार एजेन्ट क्वालिफाइड हुनु भएन, तर टोटल चाहिँ 50,000 पुग्यो भने तपाईँ ढुक्कले बस्नुहोस्, तपाईँ डायमन्ड क्वालिफाइड हुनुभयो। कोही बेला के हुन्छ भने 3 जना स्टार एजेन्ट क्वालिफाइड भएको हुन्छ, तपाईँको ग्रुप चाहिँ 60, 70, 80,000 पुगेको हुन्छ। हेर्नुहोस् त। अनि तपाईँ फेरि डिस्क्वालिफाइड हुनु के अरे त्यसमा चाहिँ क्वालिफाइड हुनुहुन्छ, तर के हुन्छ भने कोही बेला तपाईँको अर्को अप्सन चाहिँ तपाईँको 4 जना स्टार एजेन्टमा स्टार एजेन्ट 4 जनामा क्वालिफाइड हुनु पर्यो, 3 जना भयो, ग्रुप चाहिँ तपाईँको 25,000 नागे के। तपाईँ सम्झिन्छ मैले 3,000 गरिहालेँ, मेरो 25,000 पुगिहाल्यो, डायमन्ड क्वालिफाइड हुन्छु भन्ने हुन्छ। तर अप्सन के हुन्छ, अप्सन चाहिँ 4 जना चाहिँ एटलिस्ट स्टार एजेन्ट क्वालिफाइड हुनै पर्छ, अनि तपाईँको ग्रुप 25,000 नागेकै हुनुपर्छ भनेको हुन्छ क्या। यो कुरा चाहिँ बुझ्नै पर्छ। 4 जना स्टार एजेन्ट बनाएर 25,000 पुग्यो भने मात्रै क्वालिफाइड हो क्या। यो चाहिँ मैले इन्डियाको कुरा गर्छु। र जुन 4 जना स्टार एजेन्ट क्वालिफाइड हुनुपर्ने कुरा सबै वर्ल्डमै सेम हो, तर पोइन्ट चाहिँ डिफ्रेन्ट हुन्छ। इन्डियाको 25,000 हो भने मलेसियाको 25,000 मैले भनिरहेको छु। यो कुरा तपाईँले बुझ्नुहोस्। सो अब त्यही कारणले गर्दाखेरि तपाईँ हामीले डायमन्ड क्वालिफाइड हुनको लागि आफ्नो ब्रान्च धेरै हुनुपर्छ, वरिपरि हुनुपर्छ भन्ने कारण त्यही हो। तपाईँले 6 वटा खोल्नु भयो, अनि त्यो 6 वटाबाट लु 6 जना क्वालिफाइड भयो के, 3,000 कति हो, 3 4 12 नो 3 6 18 18,000 भयो। तपाईँले गर्नुभयो 3 18 19 20 21 21,000 भयो। तपाईँको कहाँबाट पुग्यो 25,000? ठ्याक्कै त्यति मात्रै गरेर पुगेन नि।
तर एटलिस्ट तपाईँको ब्रान्च राम्रो बनाउनु भएको छ, तपाईँको अरू 10-15वटा लेक छ, सबैले किन्यो भने तपाईँलाई 25,000 टेन्सनै हुँदैन क्या। आरामले 25,000 पुग्छ। टिस्टा राजनले क्वालिफाई भने एटलिस्ट त्यो गर्नुपर्छ। अथवा तपाईँले राम्रो बोनस पाउनु चाहनुहुन्छ भने पर्सनल जुन आफ्नो स्टार एजेन्ट ग्रुप हुन्छ नि, उहाँहरूको 10,000 पुऱ्याइदिनुहोस्। 10 × 6 60,000 हुन्छ। 6 जना स्टार एजेन्ट भयो भने तपाईँको 3 जोड्नुहोस्, 63,000 हुन्छ। तपाईँलाई भइहाल्यो त। त्यहाँबाट अझ त्यति मात्रै हुँदैन, तपाईँको त्यो स्टार एजेन्ट नभएको ग्रुपबाट पनि तपाईँलाई आइरहेको हुन्छ, त्यहाँबाट पनि एड भएको हुन्छ। त्यसो गर्दा लगभग तपाईँको 80-90,000 इन्डियाको पोइन्ट त पुगिसकेको हुन्छ। सो त्यो भएर मलाई डायमन्ड हुनको लागि 6 जना स्टार चाहिएको छ, म त्यसमै फोकस गर्छु भनेर मार्केटिङ प्लानमा तपाईँ त्यसरी जानु भने यु मे फेल। तपाईँ फेल हुन सक्नुहुन्छ कि पैसा पाउनको लागि चाहिँ। सो त्यस कारणखेरि डायमन्ड क्वालिफाइड हुनको लागि दुईटा अप्सन, एउटा 4 जना स्टार एजेन्ट क्वालिफाइड भएर 25,000 पुग्नु पर्यो, अथवा 4 जना स्टार एजेन्ट अथवा 6 जना स्टार अथवा कुनै पनि स्टार एजेन्ट क्वालिफाइड होइन, तपाईँको ग्रुपमा चाहिँ तपाईँको 50,000 भयो भने तपाईँ क्वालिफाइड हुनुहुन्छ। अब तपाईँलाई मार्केटिङ प्लान मैले सकेसम्म सरल बुझ्ने भाषामा भन्दैछु है त। अब यदि तपाईँहरूले मैले बोलेको भाषा बुझ्नु भने सोध्नु सक्नुहुन्छ, मैले यो कुरा बुझिनँ भनेर। आई क्यान एक्सप्लेन यु अगेन। म तपाईँलाई फेरि एक्सप्लेन गर्नेछु है त। सो प्रमोद सरले कमेन्ट पनि हेर्दै गर्नु होला। कमेन्ट आएको हुन्छ, कमेन्टमा कसैले एकदम सिरियस क्वेसन सोधेको हुन्छ होइन, त्यसलाई हामीले टिप्नुपर्छ। र अब स्टार रुबी भएर मोबाइलबाट पैसा, फोनको पैसा कसरी पाउने भन्ने कुरा तपाईँले बुझ्नुभयो। र अब डायमन्ड क्वालिफाइड भएर डायमन्डको बोनस कसरी पाउने भन्ने कुरा मैले तपाईँलाई बिचमा बताइदिएँ। तर मेरो आजको टपिक त के थियो भन्दाखेरि हाउ टु एचिभ ह्यान्डफोन क्यास इन्सेन्टिभ एन्ड ओभरसिज ट्रिप्स इन्सेन्टिभ भन्ने थियो। यो कुरा तपाईँले बुझ्नुहोस् है त। र मैले बिचमा तपाईँलाई एउटा कुरो के थपिदिएको छु भन्दाखेरि डायमन्ड क्वालिफाइड भएर बोनस कसरी पाउने कुरा पनि तपाईँलाई मैले थपिदिएको छु। स्टार रुबीको बारेमा तपाईँले बुझ्नुभयो, स्टार डायमन्डको बारेमा बुझ्नुभयो। र अर्को कुरा तपाईँलाई म के भन्छु भने तपाईँले डिएक्सन बिजनेस स्टार डायमन्डबाटै साँच्चै नै राम्रो इन्कम गर्न चाहनुहुन्छ भने तपाईँ स्टार डायमन्ड जुन तपाईँले पिन एचिभ गर्नुहुन्छ नि, त्यो एचिभ गर्दा नगर्दा तपाईँको एटलिस्ट तपाईँको कम्तीमा पनि तपाईँको मेम्बर ग्रुपमा 500 पुग्नु पर्यो। पुगेन भने पनि 500 हुनु पर्यो कि, नत्र भए 1000 क्रस गरेको हुनुपर्छ। बुझ्नुभयो नि। हुन त कसैले त यहाँ 1000 पनि लागेको हुन्छ तर क्वालिफाइड नै हुँदैन। त्यो त आफ्नो वर्क हो, आफ्नो काम हो। सो त्यसलाई फोकस गर्नुहोस्। मैले अस्ति तपाईँलाई एउटा कुरा भन्नु पर्यो यहाँनिर। अस्ति मैले एकजना म्याडमलाई जोइन गरेँ। जोइन गरेको 1 महिनाभित्रमा उहाँले 30 जना मेम्बर जोइन गर्नुभयो। 2 महिनाभित्रमा उहाँले 50 जना मान्छे जोइन गर्नुभयो। र त्यो 2 महिनामा उहाँले प्रोडक्ट किनेर खानु पाउनु भएन कि, एउटा प्रोडक्ट पनि उहाँको आइडीमा किन्नु पाउनु भएन। तर नेक्स्ट मन्थमा उहाँले किन्नुभयो र सेकेन्ड मन्थमा किन्नुभयो। 2 महिनामा स्टार एजेन्ट निस्किनुभयो। आई थिङ्क दिस इज रेकर्ड इन डिएक्सन हिस्ट्री। यो एउटा डिएक्सनमा रेकर्डै हुनसक्छ कि 50 जना मेम्बर पनि जोइन गर्यो र 2 महिनामा स्टार एजेन्ट भयो। हुन त मान्छे 1 महिनामा स्टार एजेन्ट भएको छ नि, तर आफ्नो एउटा आइडीमा किनेर त भएन, ग्रुप पनि त हुनु पर्यो। सो मेरो एकजना म्याडमले, उहाँको नाम सोनाम डेमा हो, उहाँले एकदम त्यस्तो राम्रो काम गर्नुभयो कि 2 महिना चाहिँ उहाँले मेम्बर मात्रै जोइन गर्नुभयो, प्रोडक्ट किन्न खान पाउनु भएन। तर नेक्स्ट मन्थ उहाँले अगस्तमा र सेप्टेम्बरमा उहाँले प्रोडक्ट किन्न खानुभयो। 2 महिनामा स्टार एजेन्ट निस्किनुभयो। हो, यहाँ के भयो भन्दाखेरि उहाँले मेम्बर धेरै लाउनु भएको थियो, उहाँले किनेर खानुभयो, टिनर किन्यो, उहाँलाई त्यो पोइन्ट सबै आयो र उहाँ 2 महिनामा स्टार एजेन्ट हुनुभयो। यदि उहाँ चाहिँ मेम्बर बन्नु भएको थियो तर उहाँले मेम्बरै लानु भएको थिएन, प्रोडक्ट चाहिँ खाइरहने थियो, उहाँलाई त 1 वर्ष पनि लाग्न सक्छ स्टार एजेन्ट हो। किनभने त्यो प्रोडक्ट त कहिले पुग्ने, त्यो इन्डियाको 45,000, 1,000 किनेर त पुग्दैन नि, 45 महिना लाग्छ। सो हेर्नुहोस् त, उहाँले के गर्नुभयो, 2 महिना 50 जना मान्छे जोइन गर्नुभयो, 2 महिनामा नेक्स्ट 2 महिनामा प्रोडक्ट किनेर खाँदा 2 महिनामा स्टार एजेन्ट हुनु। त्यो चाहिँ राम्रो भयो कि उहाँको, किनभने त्यो बिजनेस राम्रो भयो। सो त्यस कारणखेरि अब यसरी नै तपाईँहरूले काम गरेर जाने हो भने स्टार रुबीमा तपाईँहरूले बोनस, डायमन्डको बोनस पाउनुहुन्छ कि। मैले पहिला पनि धेरै कुरा सेयर गरेको छु। मैले स्टार रुबी हुँदै राम्रो बोनस पाएको छु भनेर, बुझ्नुभयो नि। स्टार रुबी हुँदै राम्रो बोनस पाएको छु मैले। सो अब डायमन्ड भएपछि त मैले डायमन्डको त डबल इन्कम हुनुपर्छ कि, त्यस्तो पनि मैले एचिभ गरेको छु।
अनि अब जस्तै हाम्रो यो टिएसआई हुन्छ, टिएसआई त मैले 3 महिनामा क्वालिफाइड गरेको छु। 3 महिनामा, जनवरी फेब्रुअरी मार्च 3 महिनामा डायमन्ड के अरे टिएसआई क्वालिफाइड भएको छु। र यो सालको म क्वालिफाइड भएको छु, इजिप्टको परेको छ अलरेडी। अब म डबल क्वालिफाइड हुन्छु र म मेरो फ्यामिली लान पाउँछु। सो यसरी काम गर्नुपर्छ भनेर तपाईँलाई मैले मोटिभेसन गर्दैछु है त। डिरेक्सनले तपाईँ हामीलाई एभ्रिथिङ दिएको छ, त्यो दिएको कुरो चाहिँ कसरी लिन सकिन्छ भन्ने कुरोमा चाहिँ तपाईँले मार्केटिङ प्लानमा जानु पर्यो है त। सो यहाँ मैले अघि स्टार एजेन्ट 2 महिनामा स्टार एजेन्ट निस्किनु भयो भने कसरी निस्किनु भयो त? उहाँले टिम राम्रो बनाउनु भयो, त्यो टिमले गर्दा उहाँ स्टार एजेन्ट 2 महिनामा निस्किनु भयो। त्यस्तै गरेर तपाईँ स्टार रुपी बन्नुहोस्, राम्रो टिम छ भने तपाईँले स्टार रुपीमा राम्रो बोनस पाउनुहुन्छ कि। तर तपाईँ स्टार रुपी हुनुभयो, तपाईँको टिममा चाहिँ 10-15 जना छ भने त भएन। त्यो 10-15 जनाले तपाईँले के गर्नु, तपाईँको बोनस नै स्टार रुपी भन्दा कमी आउँछ, स्टार एजेन्ट भन्दा कमी आउँछ, सामान्य मेम्बर भन्दा कमी आउन सक्छ कि। सो एटलिस्ट 400-500 भन्दा 1000 माथि पुर्याइदिनुहोस्, टिमवर्क गर्नुहोस् साथीसँग, अनि तपाईँको बिजनेस बढ्ने हो। र अब तपाईँहरूले बुझ्नुभयो स्टार रुपीको फोनको पैसा कसरी आउने रहेछ। र हामी प्रत्येक महिना डायमन्ड त हुन्छ, डायमन्ड त भएको छौँ, तर डायमन्डको बोनस आउँदैन, कसरी आउने रहेछ त्यो पनि मैले बताएको छु बिचमा। डायमन्डको बोनस त आउनु पर्यो नि, डायमन्ड मात्रै भएर भएन। सो डायमन्डको बोनस कसरी आउने रहेछ त? एटलिस्ट 15-20 वटा लेख खोलेको छ भने सबैले प्रोडक्ट किन्छ, टिममा 1000-1500 मेम्बर छ भने एटलिस्ट उनीहरूले किन्छ, अनि ग्रुप बिबी त तपाईँको 50,000 त होइन, तपाईँको त्यसको डबल हुन्छ, 1 लाख पुग्यो भने तपाईँको बोनस कति राम्रो आउँछ। र तपाईँले सकेसम्म यस्तो गर्नु भएन कि मेरो यो लेगबाट एउटा स्टार एजेन्ट भयो भने हुन्छ, तल कोही आयो भने घाटा हुनसक्छ, त्यो सोच्नु भयो भने तपाईँको बिजनेस नै हुँदैन। तपाईँको टिममा जतिजना स्टार एजेन्ट छ, स्टार रुपी छ, डायमन्ड छ, माथिको जुन जुन लेभलको छ नि, सबैलाई क्वालिफाइड हुनुपर्छ भनेर सिकाउने क्या। यो कुरा सिकाउँदा के हुन्छ भन्दाखेरि उहाँले पनि प्रफिट पाउनुहुन्छ, आफूले पनि पाइन्छ। र बिजनेस भनेको नि यो खालको सेयरिङ हो कि। सेयरिङ बिजनेस जस्तो आफूले जानेछ त्योभन्दा उसले चाहिँ धेरै जानोस् क्या। मैले सिकाउँदा बुझ्नुभयो नि, मैले जे जानेको छु त्यो मैले उसलाई सिकाउँदैछु, उसले चाहिँ मैले सिकाएकोबाट झनै धेरै सिकोस् क्या आफ्नो टिमले। त्यो तरिकाले हामीले सेयर गर्नुपर्छ। कहिले पनि कन्जुसाइ गरेर होइन, मैले यो कुरा सिकाउँदा यसले जान्दछ, यसले जाने त मलाई ओभरटेक गर्छ भन्नु सोच्नु भनेको चाहिँ त्यो लिडर होइन क्या। लिडरको रोल के हो भन्दाखेरि मैले जाने कुरा आफ्नो टिमलाई सिकाउनु हो। भर के हुन्छ भन्दाखेरि यहाँ जस्तो ओभरटेक गरिन्छ नि आफ्नो लिडरलाई, जस्तै मैले मेरो स्पोन्सरलाई मैले ओभरटेक गरेँ भने अब मेरो लिडर चाहिँ मलाई नसिकाउने त? उसले नि पहिला मोटिभेट गरेको, मलाई त बिजनेस गर्नुपर्छ, टिम भएन, काम भएन, पिभी मेन्टेन भएन भनेर उसले पहिला सिकाउने। अनि जब उसलाई मैले ओभरटेक गरेँ नि, ऊ चाहिँ फेरि ब्याक भएर उसले चाहिँ केही कुरा हेल्पै गर्न नचाहने, त्यो हुँदैन क्या डिरेक्सनमा। बुझ्नुभयो नि, आफूलाई जितोस् के, क्राउन एम्बेसडर होस् न, आफू डायमन्ड मात्रै होस् न, के भएछ र? किनभने उसलाई पहिला हामीले कसरी इन्सपायर गरेको, बिजनेस गर्नु, देशमा बिजनेस हो भनेर उसलाई सिकाएको, मैले सिकाएँ, उसले गर्यो त के भयो त? उसलाई फाइदा भयो। आफू एउटा के भयो, एउटा मोटिभेसन दिने एउटा पात्र त भयो, कुनै दिन उसको सम्म पुगिएला। यो तरिकाले हामीले हेल्प गर्नुपर्छ। जस्तो जानेछ त्यस्तै सिकाउने, मैले सिकाउँदैछु अझ मैले सिकायो भन्दा धेरै उसले जानोस्, त्यो हाम्रो सोचाइ हुनुपर्छ। बुझ्नुभयो नि? त्यो भएर हामीले आफ्नो टिमलाई सिकाउनलाई कन्जुसाइ गर्नु कहिले हुँदैन। आफ्नो टिमलाई जहिले पनि स्वच्छमले सिकाउने, राम्रो होस् भनेर सिकाउनु पर्ने, र आफूले जितोस् भन्ने के। जब उसले जित्छ नि आफूलाई मोटिभेसन हुन्छ, हो मैले सिकाएको, मैले लगाएको मान्छेले मलाई जित्यो, अब मैले गर्नुपर्छ भन्ने कुरो त्यतातिर हामीले पोजिटिभ थट्स त्यसरी निकाल्नुपर्छ कि, क्रिएट गर्नुपर्छ, त्यतातिर जानुपर्छ कि। अब मेरो स्पोन्सरले मलाई जित्यो, मेरो डाउनलाइन मलाई जित्यो, खतम भयो भनेर त्यसरी गयो भने त डिएक्सनको भिजनमा त फेल भइहाल्यो नि। सो डिएक्सनको भिजनलाई किस गर्न चाहनुहुन्छ भने प्लिज वर्क विथ द मार्केटिङ प्लान। मार्केटिङ प्लानलाई तपाईँले काम गर्नुहोस् त्यहाँ बसेर। सो अब तपाईँलाई मैले त्यो ओभरसिज ट्रिप्सको पैसा कसरी पाउन सक्छु भन्ने कुराहरूमा म तपाईँलाई यो एकदम इम्पोर्टेन्ट छ, र राम्रो अमाउन्ट पनि छ, यो राम्रो पैसा पनि छ, तपाईँहरूले बुझ्नु होला। र हामी डायमन्ड त हुन्छौँ, हाम्रो स्टार एजेन्ट डायमन्ड भएर 15-20 जना पनि हुनसक्छ, तर स्टार डायमन्ड हुँदाखेरि ओभरसिजको पैसा पाउँथ्यो, खोइ त पाएको भनेर सोध्नु पनि सक्छौँ कि हामी, सोध्छौँ पनि हामी, खोइ त। अनि मेरो त अनि 6 जना स्टार एजेन्ट भएर म डायमन्ड भएपछि त त्यो ओभरसिजको ट्रिप्सको पैसा पाउँछ भन्थ्यो, पाउँदैन त। मेरो त 6 जना त होइन, 15-20 जना भइसक्यो स्टार एजेन्ट, रुबी पनि निस्किसक्यो भन्छौँ कि हामी। सो मार्केटिङ प्लान हेर्नुपर्छ, त्यहाँनिर तपाईँले सिकाउँछ क्या। अब
तपाईँकोमा भन्नु बुझ्नुहोस्, तपाईँ डायमन्ड हुनुहुन्छ, तपाईँको मुनि डिफ्रेन्ट ब्रान्चमा 20 जना स्टार एजेन्ट चाहिँ डिफ्रेन्ट ब्रान्च 6 जनाको मुनि होइन के, डिफ्रेन्ट ब्रान्चबाट तपाईँको 20 जना स्टार एजेन्ट निस्क्यो। त्यो मध्येमा 2-4 जना तपाईँको स्टार रुबी पनि निस्क्यो के, अथवा तपाईँको भनौँ 20 जना स्टार एजेन्ट निस्क्यो, तपाईँको मुनि 10-15 जना झन्नै तपाईँको स्टार रुबी पनि निस्क्यो के। बुझ्नुहोस् है मैले भनेको कुरा, तपाईँको स्टार एजेन्ट 20-25 जना निस्किसक्यो, रुबी पनि 10-12 जना निस्किसक्यो क्या तपाईँको, तर पनि तपाईँले त्यो पैसा पाइरहेको हुँदैन कि कतिवटा कन्डिसन। डायमन्डमा त पाउँछ भनेको त्यो लिडरले त। अब यहाँ डायमन्डलाई नि आफ्नो लिडरले सिकाउनु पर्ने कन्डिसन पनि आउन सक्छ कि कोही बेला। सो त्यही भएर आफूले डिएक्सन बिजनेस फलो गरेपछि आफूले कुरा सिक्ने हो, अनि त्यहीँबाट हामीले बुझ्ने हो कि। सो अब म तपाईँलाई यहाँ एउटा टिप्स सिकाउँदैछु। त्यो टिप्स हो कि त्यो हाम्रो लागि मार्केटिङ प्लान पढेर पनि हेरेर पनि लिएर पनि बुझिएन भने त्यो मेरो तर्फबाट तपाईँलाई टिप्स हो। किनभने कति त हामीले त्यो 2 दिने 3 दिने ट्रेनिङ दिँदा पनि त्यहाँ सबै कुरा मेन्सन गरेको हुन्छ भनेको हुन्छ, तर पनि बुझिँदैन क्या। त्यस्तो हुन्छ नि, मैले त्यो फिल गरेको छु। कति ट्रेनिङ दिन्थेँ मै बुझ्थिनँ कि के भने लेख्यो के लेखेँ त्यस्तो हुन्छ कि कोही बेला। सो यो तपाईँको लागि टिप्स हुन्छ, सजिलो, तपाईँले नोट गर्नै पर्दैन कि। आज जति पनि मैले तपाईँलाई सेयर गर्दैछु तपाईँले नोटबुकमा नोट गरिराख्नु पर्ने कुराहरू भनेको छुइनँ, तपाईँको दिमागले नोट गरिराखेको हुन्छ क्या, सजिलो छ। बुझ्नुभयो नि। स्टार एजेन्ट 4500 अथवा 45,000 हुँदा भइहाल्ने कुरा भनिहालेको छु। अब स्टार रुबी 3 जना स्टार एजेन्ट हुँदा आफू स्टार रुबी हुन्छ भन्ने कुरा त्यो थाहा पाइहालेको छ। र स्टार रुबी भित्रै हुँदै तपाईँले त्यो फोनको पैसा पाउने कुरा पनि कसरी हुन्छ भन्ने कुरा तपाईँलाई मैले भनिहालेँ। प्रत्येक 3 जना स्टार एजेन्ट हुन्छ, त्यो 3 जना स्टार एजेन्टको प्रत्येकमा 60,000 रुपियाँ हुनु पर्यो इन्डियाको। त्यो कुरा तपाईँले बुझ्नुभयो, अनि मात्रै तपाईँले फोनको पैसा पाउने रहेछ। त्यस्तै गरेर अब डायमन्ड क्वालिफाइड कसरी हुनुपर्छ त, डायमन्ड भएर भएन, त्यो पनि मैले तपाईँलाई बताएको छु। भने अब त्यो ट्रिप्सको ओभरसिज ट्रिपको टिप्स चाहिँ कसरी पाउँछ त, त्यो इन्सेन्टिभ चाहिँ भन्ने कुरो म तपाईँलाई त्यसको टिप्स दिन खोज्दैछु। अब मैले अघि भने जस्तो तपाईँकोमा स्टार एजेन्ट 15-20 जना छ, स्टार रुपी पनि 8-10 जना छ, तर पनि फोनको पैसा पाउँदैन। ट्रिप्सको पैसा, ओभरसिजको ट्रिप्सको पैसा पाउँछ भन्छ, 70,000 पाउँछ भन्छ, पाउँदैन। इन्डियाको 70,000 पाउँछ, मलेसियाको 7,000 पाउँछ, तर पाउँदैन कि। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि तपाईँको इमिडिएट फर्स्ट लेग काउन्ट हुन्छ क्या। यहाँनिर इमिडिएट भनेको तत्काल तपाईँले फर्स्ट ट्याकै तपाईँले जोइन गर्नु भएको मान्छे, बुझ्नुभयो नि। तत्काल तपाईँ ए हुनुभयो नि ऊ बी, बुझ्नुभयो नि। तपाईँ यहाँ यु भएर तपाईँ यहाँ बस्नु भएको छ नि उसको थपक मुनि त्यो मान्छे स्टार रुबी भएर तपाईँको जम्मा 6 जना स्टार एजेन्ट हुन्छ। त्यो 6 जना स्टार एजेन्टमा त्यो 5 जना स्टार रुबी हुनु पर्यो क्या। तपाईँको 6 जनामा 5 जना स्टार रुबी हुनु पर्यो, बुझ्नुभयो नि। 5 जना स्टार रुबी हुनु पर्यो, तर त्यहाँ अप्सन कन्डिसन के छ भन्दाखेरि जसरी तपाईँले पहिला स्टार रुबी हुँदाखेरि तपाईँको 3 जना मुनि डायमन्ड स्टार एजेन्ट क्वालिफाइड भएर बोनस पाएको थियो, त्यो फोनको पैसा पाएको थियो, त्यस्तै गरेर त्यो 5 जना रुबीले पनि फोनको पैसा पाइसकेको हुनुपर्छ, बुझ्नुभयो। यहाँ अलिक बुझ्नु भएन होला, म फेरि भन्छु तपाईँहरूलाई। तपाईँ डायमन्ड हुनुहुँदा स्टार डायमन्ड हुनुहुँदाखेरि 6 जना स्टार एजेन्ट भएर हुने हो। र मैले अघि पनि भने 15-20 जना स्टार एजेन्ट भइसक्यो, डिफ्रेन्ट ब्रान्चमा 8-10 जना रुबी भइसक्यो, फोनै पाउँदैन, के अरे त्यो पैसै पाउँदैन, ट्रिपको पैसा भन्ने को क्वेसनको एन्सर म भन्दैछु। तपाईँको 6 जना स्टार एजेन्ट भएर तपाईँ जब स्टार डायमन्ड हुनु भएको छ, त्यो 6 जनामा तपाईँको 1, 2, 3, 4, 5 जना चाहिँ स्टार रुबी भएर उनीहरूले पनि प्रत्येक त्यो 5 जनाले फोनको पैसा पाइसकेको हुनुपर्छ, अनि मात्रै तपाईँले त्यो ओभरसिजको पैसा पाउनुहुन्छ। द्याट्स 7,000 रिङ्गिट or 70,000 इन्डियन करेन्सी, इन्डियाको पैसा तपाईँले त्यति पाउनुहुन्छ। सो यो कुरा तपाईँ हामीले नबुझेको कारणले गर्दाखेरि डबल डायमन्ड ट्रिपल डायमन्ड भइसक्यो, पाउँदैन के, बुझ्नुभयो नि। डबल डायमन्ड ट्रिपल डायमन्ड भइसक्यो, त्यो पैसै पाउँदैन, 70,000 कहिले आउँछ भन्छ। यसरी आउँछ कि तपाईँको स्टार एजेन्ट तपाईँले बनाउनु भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको स्टार एजेन्टलाई त स्टार रुबीले जित्छ कि, अब जित्नु पाउँछ। अब स्टार एजेन्टलाई त जित्दैन आफ्नो टिमले, उसले जति किने पनि आफू स्टार एजेन्ट फर्स्ट हुने नै हो। यो कुरा बुझ्नुपर्छ। मैले मेम्बर जोइन गरेँ, 15-20 जना जोइन गरेँ,
15-20 जनाले सबैले प्रोडक्ट किन्दै खान्छ, मैले चाहिँ जस्ट एउटा टुथपेस्ट किनेर बसेको छु भने उनीहरूले किनेकोले म स्टार एजेन्ट हुन्छु क्या। अब स्टार रुपी फेरि म उनीहरूले किनेकोले हुँदिनँ म। उनीहरूले नि पोस्ट होल्ड गरेको हुनुपर्छ क्या, उनीहरूले स्टार एजेन्ट हुनुपर्छ, अनि मात्रै म स्टार रुपी हुन्छु। त्यस कारणले गर्दाखेरि अब तपाईँले जुन फर्स्ट लेगमा लगाएको हुन्छ नि, जस्तै मैले ए भन्ने मान्छे लगाएको छु, बी पनि लगाएँ, सी पनि लगाएँ, उदो झुन्ड्याएर लगेँ। अब त्यो ए भन्ने मान्छे चाहिँ स्टार एजेन्ट नै छ, तलको चाहिँ रुबी भयो, अर्को रुबी भयो, तल डायमन्ड पनि निस्किसक्यो भने त्यो त सेकेन्ड थर्डको रुबीले मलाई त्यो पैसा पाउनको लागि, त्यो टिप्सको पैसा पाउनको लागि काउन्ट हुँदैन। अझै कन्फ्युज हुनुभयो होला। आफूले लगाएको फर्स्ट लेग नै स्टार रुबी भएर त्यो 5 जना स्टार रुबीले चाहिँ फोनको पैसा पाइसकेको हुनुपर्छ, अनि मात्रै त्यो ओभरसिजको पैसा पाइन्छ 70,000 इन्डियाको पैसा हो। यसमा चाहिँ हामी कन्फ्युज हुनु हुँदैन। र यो अप्सन तपाईँलाई म यसको टुर जान्छु भन्दा पनि भयो, होइन मलाई पैसा चाहिन्छ भन्दा पनि त्यो दिन्छ। बुझ्नुभयो नि? फोनको पैसा त क्यास दिने नै भइहाल्यो, तर त्यो टुरको पैसा पनि अब म यसमा टुरमा जान्छु भन्दा पनि पायो, त्यो नेसनल टुर पाइन्छ भनेको आफ्नो आइडी कोड कहाँ छ त्यो कन्ट्रीको टुर कुनै पनि एउटा सिटीमा लान्छ। जस्तै मलेसियामा छ भने मलेसियाबाट अब के भन्छ नि, पेनाङ भन्छ, के भन्छ, अब कुन ठाउँमा जाने तिनीहरूले सेट गरेको हुन्छ, त्यसमा हामी जान सक्छौँ। अब इन्डिया भन्छ जस्तै अब हैदराबाद भयो, दिल्ली भयो, कलकत्ता भयो, उनीहरूले लानेर राखेको हुन्छ कि त्यस्तोमा जान्छु भन्दा पनि हामी जान सक्छौँ। सो मैले दिनु खोजेको कुरा दुईटा थियो, एउटा स्टार रुपी भएर फोनको पैसा कसरी पाउने, अर्को हामीले डायमन्ड भएर ओभरसिजको पैसा कसरी लिने। यो आजको मेरो विषय थियो र हजुरहरूलाई कस्तो लाग्यो है, म तपाईँलाई फेरि एकपल्ट रिमाइन्ड गराइदिन्छु। स्टार रुपी हुँदाखेरि आफ्नो मुनि 3 जना स्टार एजेन्ट 60,000 भएर 3 जना स्टार एजेन्टको 60,000 रुपी पुगेर आफू रुपी भएको छ भने फोनको पैसा दिइहाल्छ, माग्नै पर्दैन। मैले पाइनँ त मैले पुर्याएँ भन्नै पर्दैन, दिइहाल्छ कि, हिसाब गरेर हुन्छ। त्यस्तै गरेर आफूले स्टार डायमन्ड भइसकेपछि पाउनु पर्ने त्यो जुन ओभरसिजको पैसा थियो इन्सेन्टिभ, त्यो पैसा पनि आफ्नो इमिडिएट फर्स्ट लेग 4 जना होइन, 6 जना होइन, 10 जना होइन, 5 जना मात्रै, 3 जना पनि होइन, 4 जना पनि होइन, 10 जना पनि होइन, 10 जना स्टार रुपी भएर काम गरेन के, 5 जना हुनु पर्यो फर्स्ट लेगको, र त्यो 5 जनाले फोनको पैसा पाइसकेको हुनुपर्छ। र यो होमवर्क तपाईँहरूले गर्नुभयो भने स्टार डायमन्ड हुँदा तपाईँले पाइ पनि हाल्नु सक्नुहुन्छ। यो कुरालाई फोकस गरेर काम गर्नुभयो भने तपाईँको टिमलाई स्टार रुपी हुन सिकाउने कि त्यो गर्नुभयो भने तपाईँले छिट्टो पनि पाउनुहुन्छ। सो आजको सेयरिङ छोटो र मैले एउटा सरल भाषामा तपाईँहरू सेयर गर्ने कोसिस गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला। थ्याङ्क यू प्रमोद सर।